नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु। आगामी जेठ 2 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने। वर्तमान सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको कांग्रेस सभापति देउबाको आरोप। सांसद अपहरणमा संलग्नलाई पदमुक्त गर्न माग। सरकार अपराधी कार्यको पक्षमा नरहेको भन्दै नेकपाका नेता नेम्बुवाङद्वारा सरकारको बचाउ। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 102 पुग्यो। शुक्रबार नेपालगञ्जका थप 1 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। सरकारी अनुगमनको अभावमा किसान धानको बिउ खरिदमा ठगिँदै। सूचीकृत संस्थाबाट पाउने बिउ किराना पसलमा खरिद गर्न किसान बाध्य। भारतको महाराष्ट्र स्थित औरंगाबादमा मालवाहक रेलले खिच्दा 16 जना मजदुरको मृत्यु। दुर्घटनामा 5 जना घाइते। र इटालियन फुटबल लीग सिरी ए सुचारू गर्ने तयारीमा रहेका बेला 11 जनामा कोरोना संक्रमण। लीग सुचारू गर्न प्रश्न खडा। तत्कालका लागि खेलाडीको प्रशिक्षण नहुने। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। संघीय संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धी पत्र पढे लगत्तै अधिवेशन प्रारम्भ भएको हो। वैशाख 21 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको थियो। सभाको 6औं अधिवेशनको पहिलो बैठक कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो। बजेट ल्याउनु अघि संसदमा सरकारले नीति तथा कार्यक्रम पेश गर्नुपर्नेछ। बजेटको सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि समेत संसदमा छलफल हुनेछ। त्यस्तै सरकारले आगामी वर्षको आर्थिक सर्वेक्षण पनि प्रस्तुत गर्नेछ भने जेठ 15 गते बजेट पेश गर्नेछ। संघीय संसदको 5औं अर्थात् हिउँदे अधिवेशन गत चैत 24 गते अन्त्य भएको थियो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लकडाउन लागू गरेपछि हिउँदे अधिवेशन छिट्टै अन्त्य गरिएको थियो। संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार वैशाख 28 गते मन्त्री डाक्टर युवराज खतिवडाले बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। त्यसपछि नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। यसैगरी जेठ 13 गते अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। शुक्रबार सांसदहरूको तापक्रम नापेर मात्रै संसद भवनभित्र पस्न दिइएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले वर्तमान सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सम्बोधन गर्दै देउबाले सरकारका गतिविधिले शासन गर्ने आधार गुमाएको बताउनु भएको। उहाँले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार, सांसद अपहरण, अध्यादेश लगायतका प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक र नैतिक आधार गुमाएको उल्लेख गर्नुभयो। लोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नीति पनि पुरा स्पष्ट छ। देउबाले अहिले कविभारा कोरोना विरुद्ध राष्ट्रिय एकता गरेर अगाडि बढ्ने भन्ने रहेको भए पनि सरकार त्यसमा असफल भएको दावी गर्नुभयो। सरकारमा सँगै नरहेर पनि संकटमा सँगै लड्न सकिन्छ भन्ने राष्ट्रिय एकताको भावनाले प्रतिपक्षी दल नेपाली कांग्रेसले कार्य गरिरहेको छ। नेपाली कांग्रेसले पार्टीका सबै तहका नेता तथा पार्टी सदस्यलाई कोभिड-19 को नियन्त्रणलाई निर्मूल गर्न आफ्नो तर्फबाट निरन्तर कार्य गर्न आह्वान गरिएको छ।
उहाँले वर्तमान परिस्थितिमा संयम भएर सामना गर्न संसदलाई अपील समेत गर्नुभयो। सम्बोधनका क्रममा देउबाले कांग्रेसले सरकारको अधिनायकवादी नियत विरुद्ध निरन्तर लड्ने चेतावनी पनि दिनुभयो। उहाँले लकडाउनको समयमा सरकारले श्रमिक, बेरोजगार, विद्यार्थी तथा सुकुम्बासीलाई आवश्यक राहतको व्यवस्था गर्न नसकेको बताउनुभयो। सभापति देउबाले स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गर्नेलाई र सांसद अपहरणमा संलग्नलाई पदमुक्त गर्न समेत सरकारसँग माग गर्नुभयो। देउबाले विदेशमा रहेका नेपालीलाई उद्धार गर्न आवश्यक व्यवस्थापन गरी त्यसको योजना संसदमा पेश गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सरकार कुनै पनि प्रकारको आपराधिक कार्यको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। संसदको 6औं अधिवेशन अर्थात् बजेट अधिवेशनको पहिलो दिन शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उपनेता नेमाङले सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको र आपराधिक कार्यक्रमको पक्षमा नरहेको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले बैठकमा सांसद अपहरण जस्तो अवांछित र आपराधिक गतिविधिमा सरकार संलग्न रहेको आरोप लगाएपछि उपनेता नेमाङले सरकारको बचाउ गर्नुभएको हो। गम्भीर प्रयासहरू भइरहेका छन्। नेपाल बाहिर रहेका विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन् उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन्। यस बारेमा हामी सबैको ध्यान गएको छ। सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र नेमाङले सरकार जवाफदेही र पारदर्शी रहेको समेत दावी पनि गर्नुभयो। यसैगरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका नेता समेत रहनुभएका भट्टराईले प्रधानमन्त्री संविधान, लोकतन्त्र र कानून विरोधी गतिविधिमा संलग्न भएको दावी गर्दै नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने तर्क गर्नुभयो। रोगले जीर्ण भएको शरीरलाई तपाईले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई, देशलाई अगाडि बढाउन सक्छ र तपाईको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रिन सक्छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालकै नेता राजेन्द्र महतोले सरकार मानवता विरुद्धको अपराधमा केन्द्रित भएको आरोप लगाउनु भयो। महतोले कोरोना संक्रमणबाट नेपालीको रक्षा गर्नुको सट्टा सरकार पद बचाउनका लागि रातारात अध्यादेश ल्याउन र दल विभाजनतर्फ लागेको उल्लेख गर्नुभयो। यहाँ त पो खोदा पहाड निक्ला चुहिया, यहाँ त अर्कै पो सरप्राइज आएको रहेछ त। कुर्सी बचाउने, कुर्सी पाउने अनि पार्टी तोड्ने, फोड्ने, चोड्ने, अपहरण गर्ने। बैठकमा सांसद दुर्गा पौडेल र प्रेम सुवालले भारतमा समस्यामा रहेका 25,000 भन्दा बढी नेपाली नागरिकलाई स्वदेश फर्काउन सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय सभाका सांसदहरूले नेपालमा पीसीआर परीक्षणको दायरा बढाउन माग गरेका छन्। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभाको 6औं अधिवेशनमा सत्तारूढ नेकपाका सांसद दीनानाथ शर्माले पीसीआर परीक्षणलाई व्यापक बनाउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले भारतीय सीमा क्षेत्रमा नेपाली नागरिकहरू अलपत्र परेको भन्दै उनीहरूको उद्धारका लागि ध्यान दिन पनि आग्रह गर्नुभयो। नेपालको चाहिँ सीमावर्ती क्षेत्रमा नेपाली नागरिकहरू अलपत्र परेका छन्। सरकारले सीमा क्षेत्रमा रहेका नेपालीहरू र प्रवासमा रहेका नेपालीहरूलाई ध्यान दिँदैछ भन्ने विश्वासका साथ यो 6औं अधिवेशन हामी सबैको सहयोग र मद्दतले शानदार रूपमा सफल हुनेछ। त्यसैगरी नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारीले कोरोना महामारीका कारण मुलुकको अर्थव्यवस्था अन्योलग्रस्त बनेको उल्लेख गर्दै स्वास्थ्य सामग्री अभावमा पर्याप्त परीक्षण हुन नसकेको बताउनुभयो। उहाँले सीमा क्षेत्र र प्रवासमा रहेका नेपाली नागरिकहरूलाई कसरी भित्र्याउने भन्ने विषयमा सरकारको कुनै योजना बनाउन नसकेको उल्लेख गर्नुभयो। तत्काल नेपालभित्र आवश्यकता अनुसार क्वारेन्टाइन, आइसोलेसनमा राख्ने र तिनको परीक्षण पश्चात आफ्ना गाउँ नगर जाने व्यवस्था मिलाउन सरकारसँग जोरदार माग गर्दछु। जनता समाजवादी पार्टी नेपालकी सांसद प्रमिला कुमारीले भारतसँग सीमा जोडिएका तराईका क्षेत्रमा कोरोना संक्रमणको उच्च जोखिम रहेकाले त्यसतर्फ ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। तराई भारतको
बोर्डरसँग जोडिएको हुनाले त्यहाँ संक्रमित संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। प्रदेशहरूले पाउनुपर्ने अधिकार अहिलेसम्म पाउन नसकेका कारण उचित रोकथाम हुन सकिरहेको छैन। उहाँले राहत वितरण कार्यकर्तामुखी भएको विदेशमा रहेका नेपालीहरूको समस्या सम्बोधन गर्नुको सट्टा सरकार कमिसनमा रमाएको आरोप समेत लगाउनुभयो। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी निर्माण गरिएको उक्त सडकको शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्नुभएको हो। भारतले सन् 2019 को नोभेम्बरमा नयाँ राजनीतिक नक्सा जारी गर्दै नेपाली भूमि मिचेपछि उत्पन्न समस्या कूटनीतिक माध्यम मार्फत समाधान नभइरहेको अवस्थामा फेरि नेपाली भूमि मै चीनसँग सीमा जोड्ने नाकासम्म सडक मार्ग निर्माण गरेको हो। भारतीय रक्षा मन्त्री सिंहले भारतको उत्तराखण्डको दार्चुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुला गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्गको भारतीय सेना प्रमुख सहित उपस्थित रहेको कार्यक्रममा उद्घाटन गर्नुभएको हो। भारतले नेपाली भूभागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो भूभाग भन्दै नयाँ राजनीतिक नक्सामा राखेर सार्वजनिक गरेपछि विवाद भएको थियो। त्यसपछि नेपालले भारतलाई कूटनीतिक माध्यमबाट संवाद गर्नका लागि पत्रचार पनि गरेको थियो। भारतले वार्ता गर्ने बताए पनि बैठकको मिति तय नहुँदा अहिलेसम्म दुई मुलुकका परराष्ट्र सचिव स्तरीय वार्ता हुन सकेको छैन। सीमाविदले नेपाली क्षेत्रमा छिरेर भारतले बाटो खोल्नु गलत भएको बताएका छन्। स्वदेश फिर्ता हुन पाउनुपर्ने माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका चिनिया नागरिक र प्रहरीबीच शुक्रबार झडप भएको छ। झडपमा परि महानगरीय प्रहरी वृत्त सिंहदरबारका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेत र एक प्रहरी जवान घाइते भएका छन्। यस्तै 4 जना चिनिया नागरिक पनि घाइते भएका छन्। लकडाउन उल्लङ्घन गरी निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले नियन्त्रणमा लिन खोज्ने क्रममा झडप भएको हो। प्रहरीले उनीहरूको भिडलाई तितरबितर पार्न खोज्दा उनीहरू प्रहरीमाथि नै जाइ लागेका थिए। प्रदर्शन गर्न पुगेका सबै चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई ब्रेकुटी मण्डप स्थित पुलिस क्लबमा राखिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 102 पुगेको छ। नेपालगञ्जका 12 वर्षीय 16 वर्षीय युवामा कोरोनाको संक्रमण देखिएसँगै संक्रमितको संख्या 102 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालगञ्जमा रहेको भेरी अस्पतालमा पीसीआर प्रविधिबाट गरिएको परीक्षणमा शुक्रबार ती युवामा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो। नेपालमा अहिलेसम्म संक्रमित हुनेमा 74 जना पुरुष र 28 जना महिला रहेका छन्। मा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रवक्ता देवकोटाका अनुसार कोशी अस्पतालमा उपचाररत 8 जना संक्रमितको रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई शुक्रबार डिस्चार्ज गरिएको छ। त्यसैगरी धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचाररत महिलाको पनि शुक्रबार नै डिस्चार्ज भएको छ। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 31 पुगेको छ। हाल देशभर गरेर 15,624 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 3 जना, काठमाडौँ बाहिर 132 गरी
135 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कुल PCR प्रविधिबाट गरिएको परीक्षणको संख्या 15,492 पुगेको छ। त्यस्तै RDT विधिबाट गरिएको परीक्षणको संख्या 54,531 पुगेको छ। अहिले विश्व कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट आत्तिरहेको छ र त्यही विषयमा गुज्रिरहेको छ। यसको समाधानको पछि के हुन्छ विश्वले नै खोजिरहेको अवस्था छ। नेपालमा पनि लामो समय भइसक्यो लकडाउन छ। नेपाल विशेष गरी छिमेकी मुलुक भारतसँग सीमा जोडिएका ठाउँमा कडाई गर्न नसक्दाखेरि नेपालमा कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। पछिल्लो समय नेपाल र भारत बीचको सीमा अतिक्रमणको विषय अगाडि बढेको छ। पछिल्लो केही समय अगाडि भारतले आफ्नो राजनैतिक नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा भूमि समावेश गरेर एउटा राजनैतिक नक्सा सार्वजनिक गरेपछि निकै विवाद भयो। त्यो विवाद समाधान हुन नपाउँदै फेरि अहिले भारतको उत्तराखण्ड दार्चुलाको पिरौरागढ, नेपालको दार्चुला गुन्चीबाट लिपुलेक पुग्ने सडक मार्गको रोड बनाउने तयारी गरेको छ, जुन कुरा नेपाल सरकारलाई थाहा छैन। अब हामी यो विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, धन्यवाद, नमस्ते। हजुर, अहिले विश्व कोभिड-19 ले आक्रान्त भइरहेको छ। छिमेकी मुलुक भारतले बारम्बार रूपमा पहिला पनि एउटा आफूले राजनैतिक नक्सा सार्वजनिक गर्यो नेपालको भूभाग समावेश गरेर, त्यसको समाधान हुन नपाउँदै फेरि सडक मिचेर सडक बनाउने निर्माण कार्यको अगाडि बढाएको छ, जुन नेपाल सरकारलाई थाहै छैन। अब यसलाई कसरी लिन सकिन्छ? धन्यवाद। यो वास्तवमा सरकारले मुलुकको सार्वभौम सत्ता अखण्डतामाथि गरेको हेलचेक नै लापरवाही, साँच्ची भन्यो भने यो एक प्रकारको राष्ट्रघात हो। भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो देशको नक्साभित्र समावेश गर्दैखेरि देशभित्र जे जति प्रकारका आवाजहरू बुलन्द गरिए होला, त्यतिखेर सर्वदलीय राजनीतिक बैठकहरू बालुवाटारमा बोलाइए होला। आजसम्म सरकारले त्यसबारेमा मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता बचाउने कुनै काम नगरेर र वास्तवमा अहिले कोरोना महामारीको कारणले भारतबाट नेपाल आउने नागरिकहरूलाई जुन प्रकारले रोकिराखेको छ, यो अहिलेको पछिल्लो लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई भारतले आफ्नै भूमिबाट चाहिँ चीन निस्किने बाटो बनाएको अवस्थामा हाम्रो त्रिदेशीय बिन्दुलाई समाप्त गरेपछि त अब भारतबाट चीन सिधै जान पाइने भयो र नेपालीहरूले आफ्नो घर भन्न पाएनन्, बास भन्न पाएनन्। गर्दा गर्दै हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डतामाथि नै जुन अपमान गर्ने काम गरेको छ, यो नेपाली जनता, नेपाल राष्ट्रप्रतिको यो सरकारले गरेको राष्ट्रघात हो, सरकारको असक्षमता हो, अकर्मण्यता। हजुर, अब यस्तो अवस्थामा सरकार जिम्मेवार हुनु पर्यो, तर परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो विषयमा मैले अध्ययन गर्नै बाँकी छ, अध्ययन गरेको छैन, विस्तृत रूपमा मलाई यसबारे जानकारी छैन भन्ने किसिमको एउटा अभिव्यक्ति पनि दिनुभएको छ। यसले गर्दा त राज्य नै यो कुरामा गैर जिम्मेवार भएको देखियो नि, हैन? तपाईले भन्नुभएको कुरा 100% सत्य हो। मैले भर्खरै निवेदन गरेँ, यो मुलुकको संविधान अथवा हाम्रा वीर पूर्वजहरूले आर्जन गरेको जुन अहिले राष्ट्रिय गान हामी सार्वभौम सत्ता सम्पन्न हामी मेची महाकालिका नेपाली जनता हौँ भनेका छौँ, त्यस्तो कुरामा पनि सरकारको परराष्ट्र मन्त्री अथवा सरकारको कुनै पनि निकाय, त्यो प्रधानमन्त्री लगायत जोसुकै पनि होस्, यस्तो गैर जिम्मेवार काम गरेर राष्ट्र र जनताको हित प्रतिकूल राष्ट्रघात गर्नेहरूलाई राज्य सत्तामा बस्ने 1 इन्च पनि नैतिक र राजनीतिक अधिकार पनि छैन र यो सरकार नेपाल र नेपाली जनताको नभएर सी जिनपिङ विचारधाराको सरकार हो, यो नेपाल र नेपाली जनताको सरकार होइन भन्ने कुरा परराष्ट्र मन्त्रीजीको अभिव्यक्तिले पनि प्रश्न पारेको हुँदाखेरि यो सरकार राष्ट्रघाती हो भन्न सकिन्छ।
हजुर, अब हामी विधिको शासन पालना गर्छौँ भन्छौँ अनि त्यसमाथि पनि सङ्घीय गणतन्त्र छ। यस्तो अवस्थामा यसरी अन्तर्राष्ट्रिय सिद्धान्त र मूल्य तथा मान्यता विपरीत नै गएर नेपाल सरकारलाई जानकारी नै नदिई यो कदम भारत सरकारले अगाडि बढाउनु भनेको त अन्तर्राष्ट्रिय नीति नियम र सिद्धान्त विपरीत भएन र? हो, यो अनतिक्रम्य हरेक देशको आफ्नो राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय सिमाना अनतिक्रम्य हुन्छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्त अन्तर्गत हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ। यो सरकार चीन र भारत आफू आपसमा मिलेर हाम्रो त्रिदेशीय विद्युत समाप्त पारे र एउटा यो देशको राजनीतिक दलहरू कहिले उत्तरमुखी कहिले दक्षिणमुखी भएको कारणले गर्दा चीन र भारत मिलेर यो बाटो आपसमा आवागमन गर्ने गरिसकेपछि न त यो सरकार चीन र भारतको विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा आफ्नो कुरा राख्न नै सक्छ, न नेपाली जनताको राष्ट्रिय सत्ता र सम्प्रभु सत्तालाई बचाउने कामै गर्न सक्छ। अहिले तपाईँले भनेअनुसार विधिको शासन भनेपछि यो संविधानमा नै नेपाली जनता यो देशको राष्ट्रिय सत्ता सम्पन्न सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि जनताको सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने यो सरकार र संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्त मान्यता अनुकूल अर्काको भूमि अपहरण गर्ने थिचोमिचो गर्ने विरुद्ध संयुक्त राष्ट्रसङ्घमा आवाज पनि उठाउन नसक्ने मात्र होइन कि लाचार हुने, मलाई थाहा छैन भन्न पाइन्छ, म जान्दिनँ, म सक्दिनँ भन्न पाइन्छ यस्तो विषय। त्यस कारणले गर्दाखेरि मैले अघि निवेदन गरेँ योभन्दा गैर जिम्मेवारी र राष्ट्रहित प्रतिकूल राष्ट्र विखण्डन गर्ने काम पनि थाहा छैन भन्ने जस्ता लाचार राज्य व्यवस्थामा बसेका मान्छेहरूबाट देशको हित हुँदैन। यो सरासर राष्ट्रघात हो, अपराध हो। अधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। हजुर, हवस्, मलाई समय दिनुहोस्। संवादका लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। केही समय अगाडि मात्रै भारतले नेपालको भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो राजनैतिक नक्सामा समावेश गरेको थियो र त्यो भएसँगै निकै विवाद पनि भएको थियो। कूटनीतिक पहल गर्न विभिन्न किसिमका काम पनि भएका थिए। तर यो समस्या समाधान हुन नपाउँदै अहिले यो लकडाउनको समय छ। यो विपदको घडीमा फेरि भारत सरकारले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। यसले गर्दाखेरि थप चुनौती र थप समस्या देखिएको छ र राज्य गैर जिम्मेवार भएको पनि देखिएको छ। यो विषयमा हामीले जानकारी लिने प्रयास गरेका थियौँ। अब हामी फेरि यो विषयमै जान्ने प्रयास गर्नेछौँ। नेपालको कानुन, नेपालको संविधानले के भन्छ? अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार, अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले सन्धि र सम्झौताहरूलाई हस्ताक्षर गरेका छौँ भने यस्तो अवस्थामा जब कूटनीतिक पहलबाट समस्या समाधान हुँदैन भने अन्तर्राष्ट्रिय अदालत जाने र अन्तर्राष्ट्रिय क्षेत्रबाट यसको समाधान गर्ने काम हुन्छ कि हुँदैन, हामी यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। नेपाली पक्षसँग कुनै सल्लाह नै नगरी निर्माण गरिएको उक्त सडकको शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन समेत गर्नुभएको थियो। यस्तो अवस्थामा यो उद्घाटन गरेको कुरा नेपाल सरकारलाई जानकारी नै छैन, आफूलाई जानकारी नभएको बताएको छ। यता परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो विषयमा आफूले कुनै पनि जानकारी नपाएको बताउनु भएको छ। आफूले पढिरहेको, खोजिरहेको, अनुसन्धान गरिरहेको र यो विषयमा यथेष्ट जानकारी आफूलाई नआएको बताउनु भएको छ। यस्तो अवस्थामा हेर्ने हो भने नेपालको भूभागमाथि भारतीय सरकारले हस्तक्षेप गरिरहेको अवस्था पनि देखिन्छ। अब यो विषयमा हामी जान्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग यो विषयमा जानकारी गराउनको लागि हामीले अर्को एकजना अधिवक्तालाई जोड्ने प्रयास गरिरहेका छौँ, तर प्राविधिक कारणले उहाँसँगको सम्पर्कमा हामी जोडिन सकिरहेका छैनौँ। एकछिनपछि हामी जोड्नेछौँ। अब बाँकी समाचार। कानुनी शासनको प्रवर्धन नहुँदासम्म लोकतन्त्र सबल र सुदृढ हुन सक्दैन। नेपालमा कानुनी अभ्यास भएको लामो इतिहास भए पनि नागरिकमा कानुनी राज्यको अझै अनुभूति हुन सकेको छैन। 10.5 दशक लामो कानुनी अभ्यास गरेको नेपालले राजनीतिक हस्तक्षेपका कारण कानुनी राज्यको संस्थागत विकास हुन नसकेको हो। मुलुक विधि र पद्धतिमा चल्न नसक्दा नागरिकमा कानुनी राज्यको अनुभूति हुन नसकेको हो। लोकतान्त्रिक व्यवस्थामा शक्ति पृथकीकरणको सिद्धान्तको अभ्यास गरिन्छ। संविधानले पनि यही सुनिश्चितता गरेको छ।
यही सिद्धान्त र मर्मलाई आत्मसात गरेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच शक्ति सन्तुलन र नियन्त्रणको प्रबन्ध छ। यसको अर्थ भनेको कानूनद्वारा निर्देशित विधिमा सञ्चालित शासन व्यवस्था हो। कानूनबाट निर्देशित शासन र प्रशासनको अझै संस्थागत विकास हुन सकेको छैन। खास गरी न्याय क्षेत्रमा राजनीतिक हस्तक्षेप मात्रै होइन, अपराधलाई राजनीतिक छाताको ओत लगाउने गलत प्रवृत्ति छ। एकदमै फितलो छ। एक किसिमले भन्ने हो भने संविधानको कार्यान्वयनको सम्बन्धमा अहिलेको राज्य संयन्त्र अकर्मण्य जस्तो छ। अहिले हेर्नुहोस् न, कति संवैधानिक आयोगहरू, अब ती त तत्काल गठन गर्नुपर्ने आयोगहरू थिए, तिनीहरूको गठन नै भएको छैन। कति कानुनहरू आउन बाँकी छ, आएका कानुनहरूको कार्यान्वयन हुँदैन। अनि चाहिँ जे कुरा नगर्नुपर्ने थियो ती कुराहरू चाहिँ बढी भइरहेछन्, अनि गर्नुपर्ने कुराहरू न्यूनतम पनि भइरहेछैन। न्याय क्षेत्रमा राजनीतिक हस्तक्षेप एउटा समस्या भए जस्तै न्याय सम्पादनमा भइरहेको अभ्यास पनि अर्को समस्या हो। लामो र झन्झटिलो न्याय सम्पादनले न्यायको पहुँच र कानूनको अनुभूति तल्लो तहसम्म पुग्न सकेको छैन। जबसम्म तल्लो तहसम्मका नागरिकसम्म न्यायको अनुभूति हुने परिस्थिति बन्छ, त्यसले कानूनमाथिको विश्वास दर्बिलो बनाउँछ। तर हालसम्मको न्याय सम्पादनले आम नागरिकको विश्वास जित्न सकेको छैन। शक्ति र बाहुबलको प्रभावका कारण नै न्याय मर्दै जाने र आम नागरिकले मानव अधिकारको पूर्ण अनुभूति गर्न नसक्ने स्थिति आएको छ। दस्तावेजमा लेख्नलाई धेरै वर्ष लाग्यो। 2007 सालभन्दा अगाडिको 3 सालदेखिको राणा शासन विरुद्धको आन्दोलनदेखि सुरु भएर तपाईँको 62-63 आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, त्यसपछि माओवादी द्वन्द्व, होइन, यी सबैको परिणाम के थियो भनेदेखि हामीले चाहिँ लोकतन्त्र, समाजवाद, मौलिक अधिकार, मानव अधिकार भन्ने कुराहरू चाहिँ दस्तावेजमा लेख्नका लागि ठुलो मेहनत गऱ्यौँ र ठुलो मूल्य चुकायौँ, धेरै रगत बगायौँ, धेरै मान्छेहरूले चाहिँ आफ्नो घरबारविहीन भए र त्यसबाट प्राप्त भनेको चाहिँ तपाईँले भन्नुभयो दस्तावेजमा लेखिया छ, दस्तावेजमै मात्र लेखियो। हाम्रो नेपालमा कानुनी अभ्यास भएको इतिहास लामो भए पनि कानूनमाथि राजनीतिक हस्तक्षेपको अझै जबरजस्त छ। सिद्धान्त शक्ति पृथकीकरणको आधारमा संघीय शासन सञ्चालन हुने भए पनि राजनीतिक ओतले अपराध जोगिने गलत अभ्यास छ, जसका कारण अझै नागरिकले कानुनी राज्यको पूर्ण प्रत्याभूति गर्न नसकेकोले 67औं कानून दिवसले कानुनी राज्यको सुनिश्चितताको बाटोमा मुलुकलाई हिँडाउन सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि कानून ब्युरोका साथमा पुष्पा पोखरेल, काठमाडौँ। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। यो सडक मार्ग खोलिसकेपछि आम नागरिकमा चिन्ता पनि बढिरहेको छ। एक किसिमले भारतले हस्तक्षेप बढाउँदै गएको भन्ने विषय पनि आइरहेको छ। अब हामी यो विषयमा फेरि केन्द्रित हुन गइरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल हुनुहुन्छ। महासचिवज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। हजुर, अब विगतदेखि नै भारतले पहिले पनि नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर एउटा राजनैतिक नक्सा सार्वजनिक गर्यो। त्यो समस्या समाधान हुन नपाउँदै फेरि सडक मार्ग खोलेको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? हेर्नुहोस्, हाम्रो देशको सार्वभौम सत्ता स्वाधीनताको विषयमा छिमेकी मुलुकबाट पटक पटक यस किसिमका कार्यहरू हुँदै आएका छन् र नेपाल सरकारहरू विगतका र अहिलेसम्मकै सरकारहरू यो समस्याको समाधानका लागि भारत सरकारसँग यसलाई चाहिँ एड्रेस गराउन चाहिँ सफल भएको पाइँदैन। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ, हामी पनि राष्ट्र हौँ। भारत जति अधिकार राख्दछ हामी नेपाल पनि उत्तिकै अधिकार राख्दछौँ अन्तर्राष्ट्रिय कानुन अनुसार। नेपाल सरकारको भारत सरकारसँग को सम्बन्ध र उसँग म पनि त जत्तिकै सार्वभौम छु भन्ने हिसाबबाट कूटनीतिक टेबलमा बसेर कुरा गर्न सक्ने क्षमता मा रास आएको यो सरकार विशेषको अथवा मन्त्री विशेषको यो हो भन्ने लाग्छ र यो अत्यन्त खेदजनक छ र नेपाल सरकारले तुरुन्तै त्यसलाई आफ्नो राज्य शक्ति को प्रयोग मार्फत त्यसलाई चाहिँ के छ भने रोक्नको लागि कूटनीतिक पहल गर्ने त छँदैछ, सँगसँगै आफ्नो सीमाभित्र आफ्नो प्रहरी सुरक्षा कर्मी बाट पनि त्यसको
सुरक्षा संरक्षण गर्न जरुरी छ। यो अहिले नेपाल सरकारले तत्काल हेर्नुपर्ने एड्रेस गर्नुपर्ने विषय हो, तर त्यो भइरहेको पाउँदैनौँ, दुःख लागेको छ। हजुर, अब यस्तो अवस्थामा पहिला पनि विभिन्न किसिमका विवादहरू आइरहँदा कूटनीतिक पहलको लागि आग्रह गर्दाखेरि भारत सरकारबाट कुनै पनि किसिमको पहल हुन सकेन, टारेको जस्तो देखियो। फेरि अर्को काम भइरहेको छ, यसरी कूटनीतिक पहल पनि गर्न नमान्ने, एकतर्फी रूपमा अगाडि बढ्ने गरिएको छ। यस्तो अवस्थामा हामीले अन्तर्राष्ट्रिय सन्धि र सम्झौता हस्ताक्षर गरेर सदस्य राष्ट्र भएसँगै यो अपहेलना भयो भनेर हामी अन्तर्राष्ट्रिय अदालतसम्म जाने बाटो छ कि छैन, के भन्छ संविधानले? हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय कानुन अनुसार भारत, नेपाल या चाइना जुनसुकै राष्ट्र होस्, हामी समान हैसियत राख्दछौँ र यो दुई देश बिचको सीमाको विषयमा यदि विवाद हुन्छ र आन्तरिक रूपमा समाधान हुँदैन भने त हामी अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय उसमा अदालतमा जान पनि हामी सक्षम हुन्छौँ। तर अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा अगाडि हामी छिमेकी राष्ट्र भएको कारणले छिमेकमा भइसके, अब छिमेकी फेर्न सकिँदैन क्या, अब साथीभाइ फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन भने जस्तो अब उसँग कूटनैतिक वार्ताद्वारा नै चाहिँ हामीले त्यसलाई सम्बोधन गर्नुपर्ने हो। यो कुरामा नेपाल सरकारहरू पटक पटक चुकेका पाउँछौँ र अहिलेको अवस्थामा अब यो अलिकति भारत र चाइनाको दुवैको हेपा प्रवृत्ति पनि देखिन्छ। अहिले जो लिपुलेखको कुरा हो, जो रणनीतिक रूपमा उनीहरू चाइना र भारतको व्यापारको सन्दर्भमा यो दुईटै राष्ट्रहरूको कुरा मिलेको जस्तो यहाँनिर देखिया छ। यो विषयलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यसलाई प्रेसरको रूपमा र आन्तरिक रूपमा चाहिँ भारतसँग कूटनीतिक वार्ताद्वारा त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो यदि भएन भने अनि बल्ल हामी अन्य उपायहरू अन्तर्राष्ट्रिय अदालत लगायतको उपायहरू अवलम्बन गर्न सक्छौँ, गर्नुपर्छ। हजुर, अब यो राष्ट्रिय विषय भयो, राष्ट्रिय स्वाधीनताको विषय भयो, यस्तो अवस्थामा यस्तो विषयमा पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो विषयमा आफूलाई कुनै जानकारी नभएको, आफूले अध्ययन गरिरहेको भनेर अभिव्यक्ति दिनुभएको छ। यस्तो किसिमको अभिव्यक्तिले त राज्य कतै गैर जिम्मेवार नै बनेको होइन भन्ने दर्शाउँछ नि, होइन? एकदमै यो प्रदीप गेवालीजीले भन्नुभएको कुरा जुन आएको छ, यो अत्यन्त गैर जिम्मेवारपूर्ण, आफ्नो आँखा देखा भएको कुरालाई पनि आँखा छोपेर लाज छोपेर बोलेको जस्तो कुराहरू भयो। उहाँकै पार्टीको, उहाँकै पूर्व मन्त्री भइसकेका भीम रावल लगायतका व्यक्तिहरूले त्यहाँको वास्तविक स्थिति यो छ भनेर हिजो सदनसम्ममा र आम सञ्चार माध्यममा समेत सकेको कुरा उहाँले मलाई थाहा छैन भनेर भन्ने चाहिँ लाजमर्दो कुरा हो। यो उहाँको पद अनुकूलको कुरा भएन। हजुर, एक त राज्य संयन्त्रमा रहेका व्यक्तिहरूबाट गैर जिम्मेवारीपूर्ण काम हुन्छ, अर्कोतर्फ हाम्रो संविधान तथा कानुनका कुराहरू कार्यान्वयनको पाटोमा फितलो भएका कारणले पनि छिमेकी राष्ट्रहरूले बारम्बार रूपमा यसरी हस्तक्षेप गर्ने प्रवृत्ति अगाडि बढेको हो। त्यस्तो भन्दा पनि मलाई के लाग्छ भने हामी कहाँ यो इन्फेरिटी कम्प्लेक्स भन्छ नि, कम्प्लेक्सको कारण अब हामी सानो राष्ट्र छौँ, हामी ठुलो राष्ट्रसँग के पद गर्न सकौँला र भन्ने खालको एक खालको हिंसाबोध या लघुताभासको उस रहिरह्यो। र अर्को कुरा चाहिँ हामी नेपाली हाम्रा नेताजीहरू यो दक्षिणसँग खास गरी भारतसँग चाहिँ अब किन हो सधैँभरि उहाँहरूबाट केही व्यक्तिगत लाभ लिइरहनुहुन्छ वा के छ है। अब यसमा भारतसँग कुरा गर्नलाई पटक पटक हाम्रा नेताहरू चाहिँ असक्षम देखिएका, उसमा कुरा गर्न नसक्ने भएको जस्तो हामीलाई फिल भइरहेको छ। हाम्रो राज्य सरकार नै भनौँ न, पोलिटिकल पार्टीका नेताहरू नै भारत सरकारसँग झुकेको हामी पाउँछौँ। कुरा चाहिँ राष्ट्रवादको गर्ने, सरकार भाषण गर्ने, भारतलाई गाली गरेरै शासन सत्तामा पुग्ने, तर त्यही आफू सत्तामा पुगेपछि त्यही भारतसँग लम्पसार पर्ने खालको यो प्रवृत्ति चाहिँ देखिया छ। यो अत्यन्त खेदजनक छ। हस् महासचिवज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। भारत सरकारले अगाडि बढाइरहेको यो कदम सराहनीय छ कि छैन? कानुन र संविधान विपरीत भएको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय अदालत जाने बाटो खुल्छ कि खुल्दैन? के नेपालको कानुन फितलो भएरै यस्तो भएको हो? यो विषयमा हामीले जानकारी लिने प्रयास गरेका थियौं। अब बाँकी समाचार। कोरोना परीक्षणका लागि प्रदेशमा किट अभाव सिर्जना भएको छ। पीसीआर र आरडीटी परीक्षणबाट कोरोना फैल नभएको पत्ता लगाउन प्रयोग गरिने किटको अभाव भएको हो। संघीय सरकारले प्रदेशमा किट नपठाउँदा कोरोना परीक्षण समेत रोकिएको छ। किट सकिएपछि प्रदेशमा कोरोना परीक्षण रोकिएको छ। हालसम्म पीसीआर र आरडीटी दुवै प्रविधिबाट 68,000 बढीको कोरोना परीक्षण गरिएको छ। देशभर 17 ठाउँमा परीक्षण हुँदै आएको छ। देशभरका क्वारेन्टाइनमा 17,372 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना आइसोलेसनमा रहेका छन्। पीसीआर विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 14,509 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,093 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अस्पतालहरूको प्रिपेयर्डनेस टेस्टिङको संख्याहरू बढाउने कुराहरू हामीले गरिराखेकै छौँ। भविष्यमा केही दिनमा अझ बढी गर्नेछौँ। सरकारले परीक्षणको दायरा फराकिलो बनाउने भने पनि सबै प्रदेशमा किट अभाव देखिन थालेको छ। कर्णाली प्रदेशमा तत्काल 5,000 किट आवश्यकता भएको छ। अहिलेसम्म 1100 बढीको परीक्षण भइसकेको छ भने संघीय सरकारले कर्णाली प्रदेशमा किट थोरै पछाएकाले अभाव हुने निर्देशनालयले बताएको छ। चरणमा चाहिँ हामीलाई के लाग्छ भने यहाँ कोरोनाको केस पोजिटिभ नदेखिएका कारणले हो कि अन्य प्रदेशभन्दा हाम्रो प्रदेशमा धेरै कम मात्रामा सामानहरू पठाइएको जस्तो हामीले महसुस गरेका छौँ। तर त्यसैको आधारमा हामीले हाम्रो आफ्नो तर्फबाट पनि पहल गरिरहेका छौँ। हाम्रो आफ्नो व्यवस्थापनबाट पनि हामीले यहाँ स्टक कम हुन चाहिँ दिएको छैनौँ। 15 लाख जनसङ्ख्या भएको कर्णालीमा हालसम्म कोरोना संक्रमित भेटिएका छैनन्। भारत तथा तेस्रो मुलुकबाट कर्णाली फर्कनेहरूको संख्या धेरै रहेको छ। करिब 22,000 को हाराहारीमा स्वदेश फर्किएको अनुमान छ। प्रदेशले हालसम्म पीसीआरबाट 1105, नयाँ मेसिनबाट 1162, पुरानो मेसिनबाट 220 को परीक्षण गरेको छ। अब पीसीआर प्रणालीबाट हामीले कर्णाली प्रदेशमा टेस्ट गरेको अहिलेसम्ममा 1105 हिजोको मितिसम्ममा त्यति टेस्ट गऱ्यौँ। त्यसमा चाहिँ नि नयाँ मेसिनबाट हामीले 162 वटा, पुरानो मेसिनबाट 210 वटा हामीले गरेको। त्यसपछि अब केही चाहिँ कर्णाली प्रतिष्ठानबाट, केही चाहिँ नि हामीले यहाँबाट, कोही धनगढीमा, कोही काठमाडौँमा पठाएपछि टोटल 1105 टेस्टहरू हामीले गरेको अवस्था हो। यस्तै वीरगञ्ज र नेपालगञ्जमा पनि किट अभाव भएको छ। कोरोनाको इपिसेन्टर बन्दै गरेका यी क्षेत्रमा किट अभाव हुँदा थप त्रास समेत बढ्दै गएको छ। वीरगञ्जमा किट अभाव हुँदै जाँदा परीक्षणमा समस्या हुने देखिएको अस्पतालले सुनाएको छ। पीसीआर परीक्षण गरिसकेपछि हामीसँग अहिले 250 केसको लागि किट र रिएजेन्ट हामीसँग प्राप्त भएको थियो। त्योलाई हामीले क्रमिक रूपमा प्रयोग पनि गर्दैछौँ र भिटिएम हिजो मात्रै 400 वटा प्राप्त भएको छ र हामीले यो जुन परिवारको जुन 18 जना हामीसँग सङ्क्रमित भर्ना हुनुभएको छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर स्याम्पल कलेक्सन गर्दैछौँ। किनभने हामीसँग स्याम्पल थुप्रै हुने भएर त्यो सबैलाई एनालाइज गर्न हाम्रो ल्याबले सम्भव भएन। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाको संक्रमण बढिरहेको छ। संक्रमणको दर बढे पनि परीक्षण निकै सुस्त छ। परीक्षण सुस्त हुँदा थप त्रास पनि बढ्दै गएको छ। सरकारले किट जस्तो अत्यावश्यक सामग्री अविलम्ब प्रदेश पठाउन नसक्दा परीक्षण रोकिएको हो। यसर्थ संघीय सरकारले प्रदेश अस्पतालहरूमा अविलम्ब किट पठाउन विशेष पहल गर्न निकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोका साथमा सुर्खेत सहकर्मी विवश कुमार सेजवाल र पर्सा सहकर्मी राजेन्द्र सिंह र विनिता केसीको रिपोर्ट।
धनगढीमा राखिएका प्रयोगशालामा कोरोना नमुना परीक्षण सुस्त हुँदा जोखिम बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा धनगढी पशु अन्वेषण प्रयोगशालामा स्थापना गरिएको मेसिन दैनिक 270 जनाको परीक्षण गर्न सक्ने क्षमता भए पनि थ्रोट स्वाब सङ्कलन हुन नसक्दा मङ्गलबारदेखि प्रदेशमा कुनै पनि परीक्षण हुन सकेको छैन। पशु अन्वेषण प्रयोगशाला धनगढीमा परीक्षण भएको प्रयोगशालामा हप्तामा 97 जनाको परीक्षण हुँदै आएको थियो। पछिल्लो समय दैनिक सरदर 20 जनाको मात्रै परीक्षण भइरहेको छ। सुदूरपश्चिम प्रदेश कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भए पनि नमुना संकलनसँगै परीक्षण सुस्त गतिमा हुन थालेको हो। आरटीपीसीआर मेसिन सुरु गरेका छौँ 29 गतेबाट हो। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ भनौँ न 460 वटा चाहिँ टेस्ट गरेका छौँ। अहिलेको एभरेज निकाल्दाखेरि दिनमा चाहिँ 30 वटा जस्तै स्याम्पल चाहिँ टेस्ट भएको छ। यस्तो छ जम्मा अब 30 वटा मात्र स्याम्पल एभरेजमा छ अहिलेसम्म होइन। अब यसमा चाहिँ के छ भन्नाले स्याम्पल चाहिँ अब नआएको कन्डिसन चाहिँ छ। अब स्याम्पल जति आए पनि हामी गर्न चाहिँ तयार छौँ। अब स्याम्पल नआएर चाहिँ अब हाम्रो टेस्ट भोल्युम पनि कम भएको छ। मापदण्डको आधारमा नमुना संकलन गरिएको परीक्षणमा केही कमी आएको प्रयोगशालाले स्वीकार गरेको छ। संघीय सरकारले कोरोना भाइरसको लक्षण भएका व्यक्ति, पछिल्लो 14 दिनभित्र विदेशबाट आएका व्यक्ति, कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्ति र कोरोनाको लक्षण भएका स्वास्थ्य कर्मीको मात्रै स्वाब संकलन गर्न बनाएको मापदण्ड अनुसार नै थ्रोट स्वाब संकलन गरिएको बताइएको छ। त्यस्तो लक्षण भएको मान्छे नै अहिलेसम्म हामी 9वटा जिल्लामा दैनिकै सम्पर्क हुन्छ। 88 पालिकामा त्यस्तो लक्षण भएको मान्छे भेटिया छैन। भेटियो भने अब कता कता त्यसमा चाहिने केमिकलहरूको अभाव थियो। तर लक्षण भएको मान्छे त हुनु पर्यो नि त गाउँमा कतै। अब गाउँमा लक्षण भएको मान्छे भेटियो भने हामी जिल्ला तहमा त्यो नमुना सङ्कलन गर्न लगाउँछौँ र उहाँहरूले धनगढी पुगाउनुहुन्छ अनि हामी यहाँ जाँच गर्छौँ। अब कुनै लक्षणै भेटिएको मान्छे छैन भने त दायरा कसरी अगाडि बढ्नु। सुदूरपश्चिममा 5 जना संक्रमित भेटिएकोमा 4 जना निको भएर घर फर्किएका छन्। बाँकी 1 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै सुदूरपश्चिममा अस्पतालबाट डिस्चार्ज भएका कोरोना संक्रमितको पुनः परीक्षण भएको छैन। संक्रमितको 2 पटक कोरोना रिपोर्ट नेगेटिभ आएपछि 1 हप्तासम्म होम क्वारेन्टाइनमा बस्नुपर्नेछ र 7 दिनदेखि 10 दिनको बीचमा पुनः परीक्षण गर्नुपर्ने हो। तर सुदूरपश्चिममा पुनः परीक्षणका लागि व्यवस्था गरिएको छ। यद्यपि सेती प्रादेशिक अस्पतालले पुनः परीक्षण गर्ने तयारी भइरहेको बताएको छ। जना चाहिँ डिस्चार्ज गरेर घर पठाइसकेका छौँ। त्यसमध्ये 1 जनालाई चाहिँ हामीले 1 हप्तापछि बोलाएर जाँच गराएका छौँ। उसमा चाहिँ नेगेटिभ देखिएको छ। बाँकी 3 जनाको लागि चाहिँ हामीले फेरि बोलाएर जाँच गराउने पक्षमा छौँ र अहिले चाहिँ तत्काल 1-2 दिनको लागि चाहिँ केमिकलको अभाव भएको देखिएको हुनाले अब 1-2 दिनमा हामी बोलाएर जाँच गराउनेछौँ। परीक्षण कार्य प्रभावित भएपछि शंकास्पद आइसोलेसन र क्वारेन्टाइनमा बसेकाहरूको बसाई लम्बिने देखिएको छ। सबै क्वारेन्टाइनमा बसेका व्यक्तिको स्वाब परीक्षण नहुँदा बसाई लम्बिने मात्र होइन, थप कोरोनाको जोखिमतासँगै अन्यलता बढेको छ। माउन्टेन टेलिभिजनका लागि कैलाली सहकर्मी श्रवण देउवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लकडाउनको कारण शिक्षा क्षेत्र पनि ठप्प छ। लामो समयदेखि विद्यालय बन्द हुँदा हजारौं विद्यार्थीको शिक्षा आर्जनको अवसर गुमेपछि अनलाइन मार्फत शिक्षणको बहस सुरु भएको छ। अनलाइन कक्षाको बहस भए पनि विपन्न वर्गका सन्ततिको पहुँचमा अनलाइनको कक्षा सञ्चालन असम्भव जस्तै भएको छ। शैक्षिक सत्र सुरु हुनु अगावै कोरोनाको संक्रमण फैलिएपछि शिक्षालयहरू बन्द छन्। नयाँ शैक्षिक सत्र सञ्चालनको यो समय हो, तर संक्रमणको कारण पठन पाठन लगायत सबै शैक्षिक कार्यक्रमहरू स्थगित भएका हुन्। यद्यपि विकसित मुलुकहरूले शैक्षिक कार्यक्रम अनलाइनको माध्यमबाट सुरु गरिसकेका छन्। यस्तै नेपालमा पनि अनलाइन शिक्षाको सुरुवात त गरिएको छ, तर नेपालमा अनलाइन शिक्षा केही सम्पन्न वर्ग र सहरी क्षेत्रको मात्र पहुँचमा भएकोले व्यावहारिक नहुने विज्ञहरूको प्रतिक्रिया छ। अनलाइन मात्रै हो भन्ने चाहिँ साह्रै नचाहिने काम हो, किनभने अनलाइन मात्रै हामीसँग सम्भावना होइन। किनभने अनलाइन भनेको शहरी क्षेत्रको मात्रै हो, अलिअलि धनीमानी मान्छेहरूको मात्रै हो। त्यसो भएपछि विपन्नको निम्ति पुग्ने के भने बाटो पनि समय खोल्नुपर्छ। त्यसो भनेपछि अनलाइन पनि चाहियो, अफलाइन पनि चाहियो, अफलाइन पढाइ पनि चाहियो। त्यस्तै गरी चाहिँ तपाईँको रेडियोबाट पढ्ने पनि चाहियो, मोबाइलबाट पढ्ने पनि चाहियो, टेलिफोनबाट पढ्ने पनि चाहियो, टेलिभिजनबाट पढ्ने पनि चाहियो। र त्यस्तो किसिमको कुनै सुविधा नभएको केटाकेटीहरूको निम्ति घर घरमा गएर घर जिम्मा लाएर यो घरमा फलानाले पढाउने,
यो घरमा फलानाले पढाउने भन्ने किसिमको डिजाइन पनि हामीसँग चाहियो। अधिकांश ग्रामीण क्षेत्रमा अझै इन्टरनेटको भरपर्दो व्यवस्था छैन। इन्टरनेटको पहुँचै भए पनि नेपालमा इन्टरनेट सेवा अझै महँगो छ। यति मात्रै होइन, अनलाइन शिक्षाको लागि आवश्यक तोकिएको पाठ्यक्रम पनि सरकारले बनाउन सकेको छैन। मूलत इन्टरनेटको ग्रामीण क्षेत्रमा पहुँच नहुँदा अनलाइन कक्षा विपन्नका लागि नहुने शिक्षकहरूको भनाइ छ। के भएर भन्नुपर्छ, हाम्रोमा अनलाइन शिक्षा सुरु भएको छैन। यो भनेको हाम्रो सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयमा यो पहुँचभन्दा असाध्यै बाहिरको कुरा हो, जसले गर्दाखेरि यो सम्भव पनि अहिलेलाई सम्भव देखिएको छैन। हुन सक्छ समयले यसलाई चाहिँ सम्भव बनाउला, अहिलेलाई सम्भव देखिएको छैन र अनलाइन शिक्षा सुरु भएको छैन। हाल 28,000 को हाराहारीमा सामुदायिक विद्यालय छन्। सरकारी तथ्याङ्क अनुसार सामुदायिक विद्यालय मध्ये 13% विद्यालयमा मात्रै इन्टरनेटको पहुँच छ। प्रविधिबाट पढाउन सक्ने हिसाबले शिक्षकको उत्पादन तथा क्षमता विस्तार महत्त्वपूर्ण सवाल हो। तर कुनै अध्ययन बिना नै अनलाइन कक्षा सञ्चालन गरिँदा यसको परिणाम सकारात्मक आउँदैन नै। विद्यालय शिक्षा नीतिकै कारण शिक्षा आर्जनमा विभेद छ। अब अनलाइन कक्षाले थप विभेद ल्याउने छ र दुर्गम र विपन्नहरू शिक्षाबाट अझै वञ्चित हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरोका साथमा प्रमिला भण्डारीको रिपोर्ट। संविधानले तीनै तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तको आधारमा अघि बढ्न परिकल्पना गरेको छ। तर तीनै तहका सरकार समन्वय बिना अघि बढेका छन्। कोरोनाको कारण मुलुक अस्तव्यस्त भएको छ। असहज अवस्थामा तीनै तहका सरकारबीच समन्वय हुन नसक्दा सरकारी राहत वितरणमा समेत अलमल छ। मुलुक 1.5 महिना बढीदेखि लकडाउनमा छ। लकडाउन भएपछि कामपछि मामको जोहो गर्ने विपन्न र ज्यालादारी वर्गको दैनिकी कष्टकर बन्दै गएको छ। सङ्कटको बेला राज्यको अहम भूमिका हुन्छ। विशेष गरी विपन्न र ज्यालादारीमा जीवन गुजार्नेको पक्षमा राज्यले पहल गर्नु पर्थ्यो। तर देशभर 25 लाख मानिस काम बिना भोकै बस्नुपर्ने बाध्यता भए पनि तीनै तहका सरकारबीच समन्वय नहुँदा राहत समेत व्यवस्थित हुन सकेको छैन। नेपाली जनताको व्यवस्थापन गर्नलाई न त केन्द्र सरकारले सकेका छ, न प्रदेश सरकारले सकेका छ, न स्थानीय सरकारले सकेका छ। ती जनताको लागि पनि त देश त नेपाल हो। सरकारले जुन प्रकारको तदारुकता र योग्यताका साथ काम गर्नुपर्ने हो, त्यसको उल्टो त बेमौसमको बाजा अध्यादेशवाला नाटकहरू जे आइरहेका छ तपाईँहरूले देखि नै राख्नु भएको छ। त्यसकारण पटक्कै समन्वय पनि छैन र जनताले राहत पनि पाएका छैनन्। नागरिकको समस्यामा जुट्नुपर्ने सरकार विवादमा पर्दै आएको छ। कहिले स्वास्थ्य सामग्री खरिद त कहिले अध्यादेशले विवादमा तानिँदै आएको छ। तीनै तहका सरकारबीच समन्वयबाट सही तथ्याङ्कको आधारमा राहत पुर्याउन सकिन्छ। तर सरकारहरू एकले अर्कालाई उछितो काट्न व्यस्त छन्। तीनै तहका सरकार तीनतिर फर्किएका छन्। सरकारहरू बीच समन्वय भन्दा जस कसले पाउने भन्ने होड छ। तीन तहका सरकारको असमन्वयका कारण नागरिकले शास्ति खेपेका छन्। यो संक्रमणको अवस्थामा तीन तहको सरकार तीनतिर हेरेको छ, तीनतिरै दौडिएको अवस्था छ। कुनै समन्वय देखिएको अवस्था छैन, कुनै सहकार्य भएको अवस्था छैन र एकले अर्कोलाई उछिन्ने, एकले अर्कोको कुरा नसुन्ने यो तीन तहको सरकार साँच्चीकै भन्ने हो भने आम नागरिकको लागि अहिलेको अवस्थामा काँडो साबित हुँदैछ। काठमाडौँबाट हुने सेवा नागरिकको घर दैलोमा पुर्याउन भन्दै मुलुकमा सङ्घीय शासन छ। सङ्घीय व्यवस्थाले तीन तहको सरकारको प्रावधान गरेको छ। सोही अनुसार तीन तहका सरकारहरू आएको 2.5 वर्ष भयो। तर नागरिकले परिवर्तनको अनुभव गर्न पाएका छैनन्। यति बेला कोरोनाको त्रास छ। नागरिक भोग र रोगको त्रासमा भए पनि तीनै तहका सरकारको समन्वय अभावमा विपन्न वर्गले न्यूनतम राहत समेत पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट।
अव्यवस्थित विकास र औद्योगिकीकरणको कारण पर्यावरणीय समस्या चुलिँदै गएका थिए, तर 4 महिना यता कोरोनाको संक्रमण विश्वभर फैलिएपछि अधिकांश मुलुक लकडाउन गरिएका छन्। अधिकांश लकडाउन भएपछि मानवीय क्रियाकलाप लगभग ठप्प छ। लकडाउनले मानिस कोठामा थुनिएको बेला प्रकृतिलाई राहत मिलेको छ। कोरोना संक्रमणका कारण यति बेला विश्वका अधिकांश देशहरूमा लकडाउन कायम छ। नेपालमा पनि पछिल्लो 1.5 महिनादेखि लकडाउन भएको छ। लकडाउनले एकातिर सामाजिक गतिविधिहरू बन्द भएका छन्, मानिसहरू घर घरमै बस्न बाध्य भएका छन्, स्कुल कलेज कल कारखानाहरू सबै बन्द छन्। यी सबै लकडाउनका बेफाइदाहरू हुन सक्छन्, तर लकडाउनले प्रकृतिलाई भने फाइदा पुर्याएको छ। लकडाउनका कारण मानवीय गतिविधि ठप्प हुँदा प्रकृतिमा उल्लेखनीय फेरबदल छ। विकासको नाउँमा प्रकृतिमाथिको दोहन करिब 4 महिना रोकिँदा परिस्थिति प्रणालीमा सुधार आएको छ। प्रकृतिको सौन्दर्यता बिस्तारै पुनर्जीवन हुँदै गएको छ। यसले के प्रश्याउँछ भने प्रकृतिमाथिको दोहन कति धेरै रहेछ भन्ने अहिले अनुभव हुन थालेको छ। नेपालमा पनि 1.5 महिनादेखि लकडाउन जारी छ। लकडाउनमा मानिसहरू घरभित्र थुनिएका छन्। उद्योग धन्दा, कल कारखाना र निर्माणको काम बन्द हुँदा प्रकृति मुस्कुराएको अनुभव हुन थालेको छ। गाउँको जस्तो खोला नाला फुल फुलिरहेको छ, त्यस्तै राम्रो छ। अहिले फरक भनेको त अब बिहान उठेर हिँड्दा नि त्यसरी थाहा हुन्छ, आकाश खुल्ला जस्तो लाग्छ नि। फ्याक्ट्रीहरू कम फैलिरहेको छ होइन। अब तपाईँको यो वातावरण एकदम स्वच्छ नै देखिन्छ। हरियाली पनि पहिलाको भन्दा राम्रो छ। मौसम गर्मीको समय पनि निकै शीतल नै भएको जस्तो अनुभव हामीलाई भइरहेछ अहिले। लकडाउन यता नेपालमा पनि प्रकृतिमा धेरै परिवर्तन आएको छ। वायु, ध्वनि, जल प्रदूषणले आक्रान्त बनेको धरती यति बेला खुलेको छ। हावामा प्रदूषण ह्वात्तै घटेको छ। सफा र चिल्ला सडक देखिएका छन्। क्षितिजबाटै मनोरम सहर, गाउँ र हिमाली दृश्यहरू निकै लोभलाग्दा देखिन थालेका छन्। लकडाउनले प्रकृतिमा धेरै परिवर्तन आएको छ। अव्यवस्थित मानवीय गतिविधिले वातावरणीय असन्तुलन ल्याएको अनुभव सिद्ध भएको छ। लकडाउनका कारण मानिस कोठामा थुनिए पनि वातावरण मैत्री विकासको शिक्षा दिएको विज्ञहरूको प्रतिक्रिया छ। विश्वका सबै सरकारहरूले चाहिँ आफ्नो अर्थतन्त्रहरूलाई नै ठप्प गरेको छन्। सारा विश्व नै अहिले एक हिसाबले रोकिएको जस्तो अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरैवटा यस्तो इक्जाम्पलहरू देखिरहेका छौँ जसले गर्दा चाहिँ प्रकृतिले चाहिँ सास फेर्न पाएको, प्रकृति आफ्नो पुरानो र राम्रो स्वरूपमा चाहिँ फर्किरहेको त्यस्तो उदाहरणहरू चाहिँ हामीले देखिरहेका छौँ। विकासका नाममा भइरहेको अस्वाभाविक दोहनले वातावरणीय संकट निम्तिएको हो भन्ने तथ्यको गहिरो अनुभव भएको छ। यो अनुभवले वातावरण मैत्री विकासको कदम चाल्न सकियो भने सार्थक विकास हुन सक्छ। कोरोनाको कहरले मानवीय जीवनमा असहज भए पनि वातावरणीय सुधारमा योगदान गरेको पक्कै हो। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार तथा वातावरण ब्युरोको सहयोगमा क्यामेरामा सञ्जय डंगोलका साथमा अप्सरा गौतमको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू भएपछि राष्ट्रिय गौरवका आयोजनाहरूको काम प्रभावित भएको बताएको छ। संसदको अर्थ समितिको शुक्रबारको बैठकमा आयोगका उपाध्यक्ष पुष्पराज कणेलले अहिले कार्यान्वयनमा रहेका 19वटा राष्ट्रिय गौरवका आयोजनाहरूको काम प्रभावित भएको बताउनु भएको। उहाँले लकडाउनमा श्रमिकहरू उपलब्ध हुन नसकेको, प्रविधिहरू आयोजना स्थलमा जान नसकेको एवं विदेशबाट आयात गर्नुपर्ने सामग्री अभावका कारण सबै आयोजनाको निर्माण कार्यमा असर परेको उल्लेख गर्नुभयो। बैठकमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले राष्ट्रिय योजना आयोग कमजोर बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले अर्थ मन्त्रालयले आयोगको भूमिकालाई खुम्च्याएको भन्दै आफ्नो भूमिकालाई बलियो बनाउन सुझाव दिनुभयो। त्यसैगरी पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले सरकारलाई खोजे जस्तै राष्ट्रिय योजना आयोगलाई पनि खोज्नुपर्ने अवस्था आउन
नदिन आग्रह गर्नुभयो। कोरोना भाइरसका कारण विश्वको अर्थतन्त्रको अवस्था नयाँ मोडमा पुगेको बेला नेपालको अर्थतन्त्र झनै तहस नहस हुने अवस्थामा पुगेकाले अर्थतन्त्रलाई जोगाउन आयोगको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण स्वावलम्बीले अर्थतन्त्र निर्माण गर्ने र रोजगारीको अधिकतम वृद्धि गर्ने कोणबाट योजनाहरू निर्माण गर्न आयोगलाई सुझाव दिनुभयो। शुक्रबार कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको लकडाउनको 47औं दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनको 47औं दिनमा आइपुग्दा विगतका दिनभन्दा आज अत्यावश्यक सेवाका पसलहरू खोलिरहेका छन्। सरकारले पछिल्लो समय औषधि पसल, तरकारी पसल र खाद्यान्न पसलहरू खोज्ने निर्णय गरेपछि काठमाडौँ उपत्यकामा केही भिडभाड बढेको छ। उपत्यकामा अत्यावश्यक र खाद्यान्न बोकेका सवारी साधनसँगै निजी पासवाहक सवारी पनि सञ्चालनमा आएका छन्। मुख्य व्यापारिक मल तथा व्यापारिक क्षेत्रहरू अझै बन्द रहे पनि विभिन्न क्षेत्रमा रहेका तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू विगतको तुलनामा बढी खुलेका छन्। तरकारी तथा फलफूल किन्नेहरूको पसलमा भिड देखिन थालेको छ। सडकमा समेत विगतका दिनमा भन्दा बाक्लो सवारी साधन चलेका छन्। सरकारले खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दुग्धजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट कम्पनी, पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको छ। त्यसैगरी बालुवा प्रशोधन तथा कसर सिमेन्ट जस्ता पाता विद्युत उत्पादन, फोहोर मैला, सडक तथा प्रशोधन, वर्कसप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका क्षेत्र सञ्चालन गर्न दिने निर्णय गरेको छ। तर शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री वितरण गर्ने व्यावसायिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि विगतको तुलनामा शुक्रबार केही बाक्लो रूपमा सवारी साधन सञ्चालन भएका छन्। सरकारले कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जारी लकडाउनलाई आगामी जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सीमा सील गरिए पनि लुकीछिपी सीमा पार गर्नेहरूका लागि रोक्न सशस्त्र प्रहरीले कञ्चनपुरको सीमा पनि थप कडाई गरेको छ। सीमा पारीबाट आएकाहरू र उनीहरूको सम्पर्कमा आएकाहरूमा संक्रमण देखिएकाले सीमामा थप कडाई गरिएको सशस्त्र प्रहरीले जनाएको छ। भारतसँग सीमा जोडिएको कञ्चनपुर सीमा क्षेत्रमा थप कडाई गरिएको छ। कञ्चनपुर भारतको उत्तराखण्ड उत्तर प्रदेशसँग खुला सीमा भएकोले यो क्षेत्रबाट लुकीछिपी बढी आवतजावत हुन सक्ने भन्दै सशस्त्र प्रहरीले अस्थायी पोस्ट खडा गरेर सीमामा कडाई गर्न थालेको हो। सीमा क्षेत्रमा आवतजावत रोक्न र लकडाउनलाई प्रभावकारी बनाउन सशस्त्र प्रहरीले मोबाइल पेट्रोल, बाइक पेट्रोल र पैदल गस्ती र संयुक्त गस्ती गरेर सीमामा निगरानी गरिराखेको हो। सीमामा चाहिँ आउने, यतापट्टिबाट सीमामा जाने क्रम चाहिँ रोकिएको छैन। जुन चाहिँ क्रमलाई चाहिँ हामीले इन्डियाबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिक हुन् अथवा चाहिँ इन्डियन नागरिक हुन्, उनीहरूलाई चाहिँ हामीले उतैपट्टि फर्काउने र उतैपट्टि क्वारेन्टाइनमा चाहिँ राख्ने व्यवस्था मिलाएका छौँ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा संयुक्त गस्ती गर्दा सीमाबाट हुने आवतजावत र तस्करी पूर्ण रूपमा ठप्प भएको सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीय बताउँछन्। सीमामा एकदमै धेरै कडाई छ। त्यसो अब यो उताको मान्छे पनि यता आउन नदिने जुन अब त्यो सीमाले यो सीमाना सिल भएको अवस्था छ, उताबाट नै आउन पाइरहेको छैन कसैले पनि, र आयो भने पनि यतातिर छिर्न दिइरहेको छैन। आफ्नो जुन यो देशप्रतिको आफ्नो सुरक्षा प्रशासनप्रति जुन काम गर्नुपर्ने उहाँले रात दिन खटिएर गर्नु, अनि हाम्रो यहाँ यो सीमा क्षेत्रीय हाम्रो यो महाकाली नगरपालिकाको सीमावर्ती क्षेत्र मात्रै 35 किलोमिटर झन्डै रहेको र 35 किलोमिटर सीमावर्ती क्षेत्रमा उहाँले रात दिन एक गरेर लागिराख्नु भएको हुन्छ। यता महाकाली नगरपालिकाले पनि कोरोना भाइरस नियन्त्रणका लागि सशस्त्र प्रहरीले सीमामा गरेको कडाईको प्रशंसा गरेको छ। सशस्त्र प्रहरीले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। हामीले नगरपालिकाले चाहिँ उहाँको राम्रै मूल्याङ्कन गरेको छौँ, किनभने यहाँको अहिलेको जो इन्स्पेक्टर साहब हुनुहुन्छ उहाँ रामसिंह भण्डारीजी, उहाँ अत्यन्त खट्नु भएको छ, धेरै खट्नुहुन्छ। उहाँ राति दिउँसोदेखि लिएर तपाईँको बिहान बेलुका नभनिकन धेरै चाहिँ खट्नु भएको छ र त्यसको पनि हामी एकदम उच्च मूल्याङ्कन गर्छौँ। उहाँलाई धेरै धन्यवाद छ त्यसको लागि।
अहिलेको अवस्था हेर्ने हो भने नेपालका अधिकांश कोरोना भाइरस सङ्क्रमितहरू भारतबाट आएका र उनीहरूको सम्पर्कमा रहेकाहरू देखिन्छन्। त्यसैले सशस्त्रले यसरी सीमा क्षेत्रमा कडाई गरी लुकीछिपी आउनेलाई समेत रोक लगाउन सके सङ्क्रमण नियन्त्रणमा अवश्य पनि टेवा पुर्याउनेछ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लकडाउनले कृषकलाई आफ्नो उत्पादन बजार पुर्याउन कठिन भएको छ। कृषकले आफ्नो उत्पादन बजार पुर्याउन नसक्दा खेतबारीमै कुहिन थालेको छ। स्वदेशी कृषि उपज खेतबारीमा कुहिँदै जाँदा पनि भारतबाट आयात रोकिएको छैन। सरकारले कृषिलाई प्राथमिकता दिएको बताइरहे पनि पर्साका कृषकहरू उत्पादन सडाउन बाध्य भएका छन्। कृषकहरू कृषि उत्पादन खेतमै कुहिन थालेपछि चिन्तित भएका छन्। सरकारले कृषिमा आत्मनिर्भर बन्ने भन्दै दर्जनौं नीति बनाए पनि पर्साका किसानले आफ्नै उत्पादन बिक्री गर्न पाएका छैनन्। कृषक खेतबारीमै तरकारी सडाउन बाध्य भए पनि भारतबाट तरकारी आयात हुन छोडेको छैन। पर्साका किसानले तरकारी उत्पादन गरे पनि बजारसम्म पुर्याउन नसकेको दुखेसो गरेका छन्। लॉकडाउन के चलते तरकारी के खेत के अभी बहुत समस्या बा कि हमनी के तरकारी जौन भाव चाहे मूल्य चाहे उ नहीं मिल सकत। बहुत अभी तरकारी सर चुकता खेत में। जैसे अपने के मरचा हो गए 20 रुपये किलो यहाँ जाता बेचाता, गाड़ी वाला लोग आता ले जाता 20 रुपये किलो। बोड़ी भइल 20 रुपये 25 रुपये बोड़ी बेचाता। करेला वैसे ही सब सामान के सस्ता भी रेट बा जौन हमनी के चाहिए जौन। बहुत तो शहर जाता देहात में घुमा के बेचे तो उतना माल सेलिंग नहीं हो सकत। ऐसे लॉकडाउन में बहुत कहते हैं अगर व्यवस्था को सरकार तरकारी कृषि का व्यवस्थापक को बाजार तक पहुँचाई। पहले ऐसा कह रहा सब बढ़िया रहा बाजार तक पहुँच जाए, ऐसे बिक्री हो जाए। पुँजी श्रम र प्रविधि प्रयोग गरी उत्पादन गरिएको कृषि उपज बारीमै कुहिएपछि कृषकहरू आजित भएका छन्। पाकेका फलहरू बजार पुर्याउन नसक्दा बारीमै कुहाउनु परेको छ। भएको उत्पादन बिक्री गरिदिने कुनै जिम्मेवार निकाय छैनन्। पर्साका कृषकले आवश्यक मल बिउसँगै उचित मूल्य समेत पाउन सकेका छैनन्। यह बात देखिए जो हमनी के तरकारी रोपता तरकारी कोनो हमनी के रेट जो तो रेट से नहीं जा। अब बाजारों पीछे लेके जाता है तो पुलिस लोग वहाँ से खेत भेद हाबी जाबी करता है। दवा दारू ये खाद पाद बार सब महंगा मिलता। अब हमनी के में कोनो गुण लागत नहीं है। बाजार लागत लगता तरकारी ल्याउने तो हमनी के सरकारले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने भन्दै आएको छ। सरकारको कागजी नाराले पर्साका कृषकको खेतबारीमा छुन सकेको छैन। उचित मूल्यको अभावमा कृषकहरू कृषि उपज सडाउन बाध्य छन्। यसर्थ सरकारले कृषकहरूको कृषि उपजको बजार सुनिश्चितता गरी कृषि क्षेत्रमा आकर्षण बढाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पर्साबाट क्यामेराम्यान नितेश कर्णको साथमा ग्यासु मियाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। अहिले धानको ब्याड लगाउने समय हो, तर विडम्बना नेपाली कृषकले उन्नत जातको धानको बिउ पाउन सकेका छैनन्। धानको उन्नत जातको बिउ नपाएपछि कृषकले किराना पसलमा भएको गुणस्तरहीन बिउ किन्न बाध्य भएका छन्। तर सरकारले किराना पसलमा धानको बिउ बिक्री गर्नेलाई कारबाही गर्नुको सट्टा मौन बसेको छ। 5 वर्षमा नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ, तर सरकार ठिक उल्टो बाटो हिँडिरहेको छ। कृषिमा आत्मनिर्भर बनाउने सरकारले नारा दिए पनि कृषकको हातमा अहिलेसम्म उन्नत बिउ, मलखाद तथा आधुनिक औजारको पहुँच हुन सकेको छैन। कृषकको लागि अहिले मुख्य समस्या बनेको छ उन्नत जातको बिउ। बिउ अभावका कारण कृषकहरूले कृषि सहकारीबाट पाउने बिउ चर्को मूल्य तिरेर भए पनि किराना पसलमा किन्न बाध्य छन्। बिउको ठुलो भूमिका रहेकोले जथाभावी रूपमा बिक्री भइरहेको बिउ नकिन्न कृषि विज्ञको सुझाव छ। त्यसमाले सकेसम्म चाहिँ नि तपाईको आधिकारिक स्रोतबाट राम्रो गुणस्तरीय बिउ लगाउन सल्लाह दिन्छु म। अब किसानहरूको नजिक स्रोत केन्द्रहरू
के छ फार्म केन्द्रहरू छ कि सहकारी संस्था अब एग्रोभेट पनि अलि विश्वासिलो त्यो नजिक त्यस्तो छ अथवा गाउँघरमै नै किसानहरूसँग नि ऊ गर्ने चलन हुन्छ हेर्नुहोस् होइन एकबाट अर्कोसँग साटासाट गर्ने चलन हुन्छ नि गाउँ दाजुभाइ होइन गाउँलेहरूसँग छ भने सकेसम्म बिउ चाहिँ नि राम्रो नै उपयोग गर्नुपर्छ। नेपाली कृषकसँग बिउ नभएको कारण चर्को मूल्य तिरेरै भए पनि बिउ खरिद गरिरहेका छन्। गत वर्ष पनि गरिमा जातको धानको बिउमा भएको बदमासीले लाखौं किसानले मार खानु परेको थियो। यस वर्ष पनि धानको सिजन सुरु भइसकेको बेला किसान किराना पसलबाट बिउ किन्न बाध्य बनाइएको छ। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नेपालमा धानको बिउ अभाव नभएको बताउँदै आएको छ। र धानको चाहिँ बिउको अवस्थाको बारेमा पनि हामीले मन्थन गऱ्यौँ र करिब चाहिँ नेपालको लागि चाहिँ धानको लागि चाहिने बिउहरू चाहिँ हामीसँग उपलब्ध छ र केही बिउहरू चाहिँ तराईका जिल्लाहरूमा चाहिँ हाइब्रिड बिउहरू चाहिँ हाम्रो भारतबाट चाहिँ आयातित हुन्छ। तर चाहिँ अहिलेको लागि चाहिँ बिउमा चाहिँ हामी चाहिँ त्यति धेरै चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन। कृषि प्रधान देश भए पनि कृषक नै ठगिँदै आएका छन्। गत वर्ष जस्तै यस वर्ष पनि किसानको नियति दोहोरिने सङ्केत देखिन थालेका छन्। लकडाउनको बहानामा बिउमा यस पटक पनि बदमासी गर्ने सङ्केत देखिन थालेकोले सरकारले प्रभावकारी अनुगमन गरी किसानलाई राहत दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको सहयोगमा क्यामेरा पर्सन सञ्जय डङ्गोलका साथमा रामनिवास यादवको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको महाराष्ट्र स्थित औरंगाबादमा मालवाहक रेलले किस्दा 16 जना मजदुरको मृत्यु भएको छ। शुक्रबार रेलको पटरी नजिकै सुतिरहेका उनीहरूलाई रेलले किचेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नजिकैको अर्को जिल्ला जल्नाको स्टिल कम्पनीमा काम गर्ने ती मजदुरहरू लकडाउनले काम बन्द भएपछि घर जान हिँडेका थिए। घटनामा परि घाइते भएका 5 जनालाई स्थानीय अस्पतालमा भर्ना गरिएको जनाइएको छ। भारतमा कोरोना भाइरसको संक्रमण रोक्न गत मार्च 25 देखि देशव्यापी लकडाउन गरिएको छ। लकडाउनका कारण लाखौं मजदुर विभिन्न राज्यमा अलपत्र परेका थिए। तीमध्ये कतिपय हिँडेर घर गएका छन् भने कतिलाई पछि बस र रेलबाट घर पठाइएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। अब पालो खेल समाचारको। इटालियन फुटबल लिग श्री ए सुचारू गर्ने तयारीमा रहेका बेला फेरि 11 जनामा कोरोना संक्रमण देखिएको छ। लिगको तयारीका लागि प्रशिक्षणमा फर्कनु अगाडि गरिएको परीक्षणमा 8 खेलाडी र 3 जना कर्मचारीमा संक्रमण देखिएको हो। इटालीमा कोरोनाको संक्रमण नरोकिए पनि सरकारले लकडाउन खुकलो गरेको छ, जसका कारण सिरिए पनि सुचारू गर्ने आन्तरिक तयारी गरेको छ। त्यसका लागि सबै खेलाडीहरू क्लबमा फर्किएको र एकपछि अर्को क्लबले परीक्षण गरेर परीक्षणमा जुट्न थालेका छन्। तर परीक्षण सकिएपछि अर्को गरी खेलाडी र कर्मचारीमा पनि संक्रमण देखिएको छ। पछिल्लो केही दिनमा भएको परीक्षणमा कोरोनाका 1 फ्रियो क्वेरेन्टाइन 3 तथा साम्पोडिरियाका 4 जनामा संक्रमण देखिएको छ। यस्तै 3 जना कर्मचारीमा पनि कोरोना संक्रमण देखिएको जनाइएको छ। खेलाडीमा संक्रमण देखिएपछि ती क्लबहरूले प्रशिक्षण तत्कालका लागि सुचारू नगर्ने भएका छन्। यसका साथै लिग सुचारूका विषयमा पनि प्रश्न खडा भएको छ। लिगको शीर्ष स्थानमा युभेन्टस लाजियो भन्दा 1 अङ्कले अगाडि रहेको छ। यस्तै रेलिगेसनबाट बच्नका लागि पनि 11 क्लबको प्रतिस्पर्धा रहेको छ। कोरोनाका कारण युरोपका फ्रान्स, बेल्जियम र नेदरल्यान्ड्सका लिगहरू रद्द भइसकेका छन् भने बुन्डेसलिगाको अर्को शनिबारबाट सुरु गराइने भएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी।
हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु। आगामी जेठ 2 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने। वर्तमान सरकारले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाइसकेको कांग्रेस सभापति देउबाको आरोप। संसद अपहरणमा संलग्न पदमुक्त गर्न आग्रह। सरकार आपराधिक कार्यको पक्षमा नरहेको भन्दै नेकपाका नेता नेवाङद्वारा सरकारको बचाउ। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 102 पुग्यो। शुक्रबार नेपालगञ्जका थप 1 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। सरकारी अनुगमनको अभावमा किसान धानको बिउ खरिदमा ठगिँदै। सूचीकृत संस्थाबाट पाउने बिउ किराना पसलमा खरिद गर्न किसान बाध्य। भारतको महाराष्ट्र स्थित औरंगाबादमा मालवाहक रेलले चित्ता 16 जना मजदुरको मृत्यु। दुर्घटनामा 5 जना घाइते। र इटालियन फुटबल लिग सिरी ए सुचारू गर्ने तयारीमा रहेका बेला 11 जनामा कोरोना संक्रमण। लिग सुचारू गर्न प्रश्न खडा। तत्कालका लागि खेलाडीको प्रशिक्षण नहुने। माउन्टेन प्राइम न्युज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।